अब यहाँ धेरैजनाले चाहिँ कस्तो खालको एउटा गीत गायो भने नि, एकदम खोलाको छेउमा यस्तो गऱ्यो यसरी चाहिँ नि क्षति भयो, दिगो विकास भएन भनेर भन्नेहरूलाई म त्यो जो जो व्यक्तिहरू भन्दैछ नि तिनीहरूलाई प्रश्न गर्न चाहन्छु। यहाँ 11 कहरा राखेको चाहिँ के को लाग्यो त्यो चाहिँ पहिला? स्थलगत रूपमा हेर्दाखेरि धेरै फरक छ होइन, जति हामीले चाहिँ सामाजिक सञ्जालमा पुरै बगाएर चिल्ड्रेन पार्कहरू भन्ने जुन सुनेको थियौँ होइन, त्यो संसारहरूमा त्यस्तो भनिरहेछ, खोलाको पैसा खोलामै गयो हेर्नुहोस् त यसरी बगाएर गयो भन्ने पनि होइन भिडियो मार्फत देखिरहेछौँ। र प्राकृतिक प्रकोपलाई हामी के गर्न सक्छौँ भन्दा रोक्न सक्दैनौँ होइन, त्यसलाई हामी न्यूनीकरण हुने आवश्यक छ। जस्तो अहिले हाम्रो यो अब क्षति पुग्न खोजेको थियो नि त, त्यो पनि अलिकति यहाँ कस्तो कस्तो भइरहेको दसमै यति बेला रानुप महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ, हाकिम साहब पनि आइसक्नु भएको छ, त्यसै गरी वरिष्ठ इन्जिनियर वातावरण महाशाखाबाट चाहिँ यति बेला देशराज सुरश्रेष्ठ लगायतका टोली चाहिँ दसमिन यति बेला हामी ठ्याक्कै एसडिएस रक गार्डनमै छौँ। 2 बजेदेखि श्रमदान सुरु भइसकेको छ। स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ पनि आइसक्नु भएको छ, निकै अगाडिदेखि काम गर्नुभएको। सर नमस्कार। हजुर नमस्ते। के छ आजको माहौल, कस्तो छ, के भइराखेको छ आज? एकदमै राम्रो, आज चाहिँ काम एकदम राम्रो भइरहेको छ होइन। अब यो हाम्रो अलिकति यहाँ थोरै क्षति पुगेको थियो, जस्तो यहाँ यो यहीदेखि अलिकति पर्खिर त हो होइन, त्यहाँ हामीले उहाँलाई देख्न सक्छौँ। अब यहाँ धेरैजनाले चाहिँ कस्तो खालको एउटा गीत गायो भने नि, एकदम खोलाको छेउमा यस्तो गऱ्यो यसरी चाहिँ नि क्षति भयो, दिगो विकास भएन भनेर भन्नेहरूलाई म त्यो जो जो व्यक्तिहरू भन्दैछ नि तिनीहरूलाई प्रश्न गर्न चाहन्छु। यहाँ 11 कहरा राखेको चाहिँ के को लाग्यो त्यो चाहिँ पहिला? किनभने त्यसको संवेदन गरेर त्यसलाई पुनर्निर्माण गर्ने समितिको अध्यक्ष भएको कारणले गर्दाखेरि पनि मैले के भन्न चाहेँ भने, हिजोको समयमा यो ठाउँमा 500 बस्ती बसाएको थियो, आम नागरिकले हेर्नु होला, आज चाहिँ यहाँ 11 चाहिँ दोकानहरू बसेका थिए यहाँ है, यता पारी सातवटा, यता तपाईँको 8, 9, 10, 11 4 गरेर जम्मा तपाईँको 11 थियो भनेपछि अहिले तपाईँको के छ त भन्दाखेरि, यहाँको व्यवस्थित तरिकाले चाहिँ मानवीय क्षति नपुगोस्, मानवीय तपाईँको चाहिँ घरबार दिन नहोस् भन्ने खातिर हामीले ती सबै मान्छेहरूले व्यवस्थित ठाउँमा तल राखेर चाहिँ उहाँहरूलाई व्यवसाय गरी खाने ठाउँ पनि हामीले त्यहाँ व्यवस्थापन मिलायौँ। तर यहाँ के भयो भन्दाखेरि, यो प्राकृतिक प्रकोप हो, तपाईँले यहाँ मात्रै देख्नुहुन्छ होला, अब धरानमा तपाईँको चाहिँ नि कतिको दोकानहरूमा मैले हेरेको 20-25 लाखसम्मको मान्छेको बाढी पसेर क्षति भयो, 0.0 पोइन्टमा। अब अनि अब यहाँ देख्छौँ हामीले त्यसरी, अब त्यहाँ अब मान्छे मर्यो तपाईँको तल होइन, दुःखद घटनाहरू घटे। भन्नु खोजेको चाहिँ के भन्दाखेरि, यहीँको मात्रै किन हाइलाइट गरिन्छ भन्दाखेरि चाहिँ विरोधीहरूलाई सजिलो छ, किनभने यहाँ हाम्रो विकास देख्यो नि त उनीहरूले, अब यो विकास उनीहरूले नचाहँदै पनि यो विकास भएर गयो। हेर्नुहोस् आज लाखौँ होइन करोडौँ रुपियाँ चाहिँ वार्षिक रूपमा चाहिँ अब यो पार्कहरूले चाहिँ राज्यलाई अर्थात् हाम्रो स्थानीय सरकारलाई चाहिँ आय स्रोतको माध्यम बनिसकेपछि के भयो त भन्दाखेरि, उनीहरू त लिनै नचाहेको पार्कहरू अब लिएपछि त यिनीहरूले त सोच्यो अब एकदम अब यहाँ त भोलि गएर त समयमा त यिनीहरूले त सबै देखाउँछ हामीलाई, त त्यतिखेर हामी के जवाफ दिने भन्ने ठुलो चिन्ताको विषय छ उहाँहरूलाई। त्यो चिन्ताको विषय हुनु स्वाभाविक पनि हो, किनभने उहाँहरूले त्यस्तो परिकल्पना गरेका पनि थिएनन् र उहाँहरूको नेतृत्वहरूले त्यो कुरा गराउने कुरा पनि भएन। अब यहाँ अहिले साधारण रूपमा यहाँ एउटा क्षति भयो, सानो कुराहरू यहाँनिर तपाईँको चाहिँ एउटा पिङलाई क्षति पुगेको छ, त्यो पिङ देखिहालेको छ होइन। अब यहाँ गीतहरू चाहिँ यस्तो गाइयो कि अब तहस नहसै ठुलै अब प्रलय नै भयो भन्ने जस्तो भयो क्या कुरो, बुझ्नु भन्दा 100 तपाईँको चाहिँ 1% अलिकति 86 छुक्यो नै हो, जो पार्क छ तपाईँको यो पार्कको 1% अलिकति 86 छुको मात्रै हो। तर के हुन्छ भने हरेक चिजले हरेक तपाईँको घटनाहरूले परिघटनाहरूले अझ मान्छेलाई मजबुती बनाएर ल्याउँछ। त्यो कारणले गर्दाखेरि अस्ति हामीले 1-1 स्टेप राख्यौँ, अहिले यस्तो 2-3 स्टेपको तपाईँको ग्याबिनहरू लागेको छ यहाँ, अहिले हामीले त्यो देखिरहेका छौँ। भनेपछि आउने दिनमा यो चिजहरूले हामीलाई त एउटा पार्क भयो, ठुलो क्षति पनि त बनाउनु सक्थ्यो होला, तर हामीले यो कुरा सतर्कता अप्नाएर अब हामीले व्यापक रूपमा त्यसरी अहिले यो लगभग अब यो बजेटमा गर्ने भने तपाईँको 50 लाखको बजेटको काम हुँदैछ है, श्रमदानबाट यहाँ बिना बजेटमा काम भइरहेको छ। यति ग्याबिन लाउनुलाई 50 लाख रुपियाँ बजेट सुनाउँदै मैले देखाएको छु,
करिब यहाँ कति चाहिँ लागेको छ त हेर्दा हेरेर नि हुन्छ नि आम्मा यहाँदेखि त्यहाँसम्म होइन भनेपछि के छ भन्दाखेरि विरोधीहरूले के गरेर चाहिँ यहाँनिर सक्ने कसरी चाहिँ हामीहरू यो कामहरू गर्न सक्ने अब देख्दाखेरि त्यही देखियो र हामीहरूले अहिले के देख्छौँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि यो ठाउँलाई चाहिँ हामीले विकास गर्ने सन्दर्भमा तपाईँको के छ त भन्दाखेरि यस्तो नहोस् नदेखियोस् भन्ने खातिर मात्रै यो भएको हो क्या नत्र भनेदेखि खासै केही भएको पनि होइन तर अब गीत गाउने मात्र काम भएको मापदण्ड अनुरूप भएन मापदण्ड त उनीहरूले हामीलाई सिकाउनु पर्छ हेर्नु न खोलाको चाहिँ किनारमा भयो बगरमा भयो मापदण्ड त उनीहरूले सिक्नुपर्छ हामीबाट कि बस्तीको छेउछाउमा तपाईँको चाहिँ नि जति पनि तपाईँको चाहिँ नि बस्तीहरू राखेको थियो कसले राखेको थियो त्यो इतिहासलाई कोट्याएर हेर्दा हुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरूले त्यो हिसाबले गरेका छौँ होइन यो होइन कि तपाईँको चाहिँ नि अब यो यसलाई क्षति भयो भन्ने कुरो हाम्रो होइन यहाँ तपाईँले देखिनु सक्नुहुन्छ साधारण एउटा हाम्रो चिल्ड्रेन पार्क सानो एउटा तपाईँको पार्कको एउटा सानो हिसाबले अलिकति लागेको छ भन्नेहरू केही पनि होइन त्यति हो त्यसपछि इन्टरभ्यू हुँदाहुँदै मेयर साहबको भिडियोले फेरि अलिकति यहाँ हाम्रो सन्दर्भलाई अलिकति मर्दिएको छ केही छैन भनेपछि जसरी बाहिर पर्दैन पर्दैन मान्नुहुन्न मान्नुहुन्न भनेपछि धरानमा विभिन्न खालका यही बाढीले चाहिँ क्षति पुर्याएको छ संरचनाहरूमा ती कुराहरूको चर्चा भएनन् एकजना बालकले त स्कुलबाट घर जाँदा जाँदै पनि मृत्युवरण पनि हुनु पर्यो होइन एकदमै दुःख थियो होइन यो त्यस्ता चिजहरू चाहिँ होइन प्राकृतिक प्रकोपलाई हामी के गर्न सक्छौँ रोक्न त सक्दैनौँ होइन यसलाई हामी न्यूनीकरण हुने आवश्यक छ जस्तो अहिले हाम्रो यो अब क्षति पुग्न खोजेको थियो नि त अब धेरै पनि क्षति पुग्न न्यूनीकरण काम गर्ने न्यूनीकरण चाहिँ गर्ने काम गर्न सकिन्छ त्यो कुरा मेयर साहबको परको उसले गर्दाखेरि हाम्रो इन्टरभ्यू नै अलिकति यहाँ कस्तो कस्तो भइरहेको कोसिस गरे निरन्तर कोसिस गर्नुपर्छ अब जसरी सामाजिक सञ्जालमा चाहिँ दाताहरूलाई नै केही नै भयो के नै भयो भनेर एउटा यहाँ कस्तो भने दाताहरूलाई पनि तपाईँहरूले विश्वास दिलाउनु पर्छ जस्तो लाग्छ मलाई अब दाताहरूलाई कसरी पनि विश्वास त हुनु म अनुरोध गर्न चाहन्छु नि विगतमा हामीले त्यो कोकाबाट पानी ल्याउँछौँ भन्दाखेरि यो जति पनि सहयोग गरे जति पनि दान गरे आफ्नो पितृको नाममा आफ्नो संस्था सङ्घ संस्था विभिन्नबाट चाहिँ जसले सहयोग गरे नि त्यो सहयोग गरेको सबै बेकार हो किनभने धरानमा पानी आउँदैन र धरानमा पानी त्यहाँबाट आउन सम्भव पनि छैन र यदि धरानमा पानी आउँछ भने त म धरानै बस्दिनँ भनेर पनि हिजो हतोत्साहित गर्न खोज्या हो ती व्यक्तिहरूको केही तत्त्वहरूले अहिले पनि के गरिरहेको छ भन्दाखेरि यसरी पार्क निर्माण भयो क्षति पुग्यो यस्तो भयो उस्तो भयो अब तपाईँहरूले पठाएको लगानी तपाईँको खेरो गयो भन्ने खालको उहाँहरूको जुन त्यो एक खालको भाष्य छ त्यसको हामी चिरफार गरिसकेका छौँ अब तपाईँको लगभग हामीले यो गरेको जुन तपाईँको छ नि संरचना यसले अझ धेरै हामीलाई मजबुत दिएको छ अझ अर्को पनि म के विश्वास त दिलाउन चाहन्छु नि योभन्दा अझ मजबुत गर्नको लागि नि हामी तयारी छौँ अन्ली टु डेजमा हेर्नुहोस् न कस्तो ड्रास्टिक हो त चेन्जेस आयो त्यो चिज चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ यहाँनिर किनभने जे चिज गर्नु खोज्छ गराइन्छ त्यो देख्दाखेरि जस्तो देखिन्छ वास्तवमा त्यस्तो हुँदैन क्या यो चाहिँ धेरै गीत गाउँछ नि यहाँ मान्छेहरूले विगतमा यही काम भएको भएदेखि त अब त्यत्तिकै छोडिन्थ्यो अब बजेट चाहिन्थ्यो तर अहिले चाहिँ हर्क चाम्पाङले के गरिरहेछ भने बजेट चाहिएन जनतालाई पुकार्नुहुन्छ जनतालाई आह्वान गर्नुहुन्छ विगतमा चाहिँ बजेटको आशा हेर्ने भएर काम गर्ने मात्रै म इमेजिन गरिहेर्छु क्या अगर यो कोकाको पानी यदि अब अहिलेको राजनीतिक दलहरू जस्तो व्यक्तिहरूले नेतृत्व लिने भने कोकाको पानीलाई कस्तो बनाउँछ थाहा छ धरानबाट पहिला जोगबनीमा रेल कुद्थ्यो अरे क्या त्यो रेलको लिक थियो नि त्यो रेलको लिक चाहिँ अहिले कहाँ छ के छ अवश्य भनेर थाहा छैन नि कोकाको पाइपलाइन थियो हरे बनाइदिने खालकोहरू क्या उनीहरू भनेको त्यही भएर बेलामै चिन्न आवश्यक छ यस्ता व्यक्तिहरूलाई हामीले है किनभने उनीहरू कहिल्यै बनाउन चाहने होइन नि त बिगारेर समस्या देखाएर समस्याको समाधान गरेर होइन समस्या देखाउँदै भोट लिइरहने उनीहरूको बानी हो त्यही परिवर्तनलाई हामी परिवर्तन अलिकति फरक तरिकाले प्रस्तुत हुनुपर्छ आम नागरिक भनेर नि हामीले अहिले
जुन एउटा परिकल्पना पनि गरिरहेका छौँ, नयाँ अब हामी एउटा चाहिँ नि शक्ति निर्माण गर्ने तर्फमा हामी लागिरहेको कारण पनि त्यो छ क्या, कि अब हामी फरक तरिकाले हामी गर्छौँ। हाम्रो हरेक ठाउँमा हरेक सङ्गठनहरू निर्माण हुन्छ, हाम्रो विभिन्न ठाउँमा हाम्रो समूहहरू निर्माण हुन्छ, त्यहाँ हाम्रो कामै हुन्छ यसरी नै। भनेपछि त्यो जसरी विगतमा चाहिँ पार्टीले सङ्गठन निर्माण गरेर कार्यकर्ता मात्रै निर्माण गरे, ती कार्यकर्ताले त विकासमा चाहिँ इन्भल्भ भएन कहिले कहिले, खालि तपाईँहरूलाई कस्तो खालको पर्सिसन गरेर थाहा छ, कसरी चाहिँ जनतालाई चाहिँ झुक्क्याएर भोट लिन सकिन्छ, कसरी उनीहरूलाई झुक्क्याउने, कसरी आश्वासन पार्ने, कसरी समस्या देखाउने र समस्याको समाधान गर्ने हामी हौ भन्ने खालको तपाईँको चाहिँ नि भाष्य निर्माण गरेर चाहिँ त्यो खालको एउटा तपाईँको चाहिँ नि उहाँहरूले गलत तरिकाले होइन तपाईँको चाहिँ राजनीति गरेर चाहिँ त्यसको अन्त्य गर्नु छ, त्यही भएर पनि हामी यहाँ आइरहेका छौँ क्या। अब कामको राजनीति हुन्छ भन्ने हिसाबले त्यो भएर अन्तमा अन्तमा यति हो, तपाईँहरू हताश नहुनुहोस्, निराश नहुनुहोस्, सानो चिज हो होइन, सानो चिजले हामीलाई धेरै कुरा पनि सिकाएको छ र अब यो आउने दिनमा यसलाई छेकी पुग्दैन जहाँसम्म हामीलाई लाग्छ, तर तपाईँको प्राकृतिक प्रकोप भन्नेको चिजलाई हामीले कहिले पनि आकलन गर्न सकिँदैन होइन, त्यसलाई हामीले के हो त भन्दाखेरि चाहिँ नि त्यस्ता क्षतिहरू हुनसक्छ तर त्यसलाई हामीले न्यूनीकरण गर्ने हामीले तपाईँको चाहिँ नि गर्छौँ र पुनर्निर्माण गरिनुपर्छ, कुनै पनि चिज त्यतिकै छोडिनु हुँदैन, भत्कियो अब घर भत्कियो घर नबनाउने होइन बनाउनु पऱ्यो होइन, त्यस कारणले गर्दाखेरि हामीहरू अझ झन् धेरै मजबुत हुन्छौँ, जति धेरै हामीलाई तपाईँको चाहिँ नि समस्याहरू पर्छ त्यति धेरै हामीहरू एकरूपता ल्याउँछौँ, जस्तो जापानलाई तपाईँको चाहिँ एटम बम झारेपछि झन् उनीहरूमा जोस चल्यो नि त होइन, दुःख पीडा भयो भने मान्छेले अझ ठुलो सामना गर्न सकिन्छ, त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ यस्ता कुराहरूलाई पनि अवसरको रूपमा लिनुपर्छ, यानि कि तपाईँको चाहिँ नि दुःखी भएर हरेस खाने होइन, मात्रै हामीलाई के भन्नु बरु हामी भन्ने गर्छौँ अहिले कि रिसाउनुहोस् कि त काम गर्नुहोस्, तर तपाईँलाई निराशा हुने छुट छैन भन्छौँ क्या हामीले, निराशा हुनु हुँदैन, कि बरु रिस गर्ने हो झन् रिसाएर झन् धेरै काम गर्ने हो कि त झन् साह्रो तपाईँको चाहिँ नि हौसला प्रदान गर्दै जाने हो, तर निराशा हुने भन्ने चिज हुँदैन भन्ने चिज सकिँदैन भन्ने चिजलाई हामीले कहिले पनि तपाईँको त्यो चिजलाई हामीले आत्मसात गर्नु हुँदैन र त्यसरी नै सबैजनाले अगाडि बढ्नुपर्छ, अगाडि बढ्नका लागि र साथ समर्थन तपाईँहरूको निरन्तर रहोस् यति भन्न चाहन्छु, हस् धेरै धन्यवाद। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो फ्रेममा यति बेला हुनुहुन्छ सविता राई, आदरणीय व्यक्तित्व समाजसेवी र झापा जिल्लाको भद्रपुर नगरपालिका होइन मा पनि पछिल्लो समय चाहिँ स्वतन्त्र नागरिक समाज गठन भएको छ, त्यो चाहिँ हजुरको चाहिँ के छ? म चाहिँ उप के सचिव हो, सचिव हुनुहुन्छ, सचिव हुनुहुन्छ दिदी। दिदी नमस्ते। नमस्ते भाइ, सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। हिजो अस्तिको दिनै आउनुभएको? हजुर म अस्तिको बेलुका आएको, अनि हिजो यहाँ श्रममा पनि आएँ अनि अहिले पनि आइरहेको छु। आफ्ना थुप्रै कामहरूलाई चाहिँ घरमै थाती राखेर धरानमा जाउँ, धरानमा अहिले पछिल्लो समय चाहिँ बाढी पहिरोले गर्दाखेरि धेरै क्षति भएको छ, एउटा चाहिँ संरचना यो पनि हो होइन सघाउ भन्ने हिसाबले यति बेला हुनुहुन्छ, कहिले घर जानुहुन्छ? म पर्सितिर जान्छु होला। अझै बस्नु? हजुर बस्नु। अब पछिल्लो समय धरानमा बाढी आएको कारणले गर्दाखेरि धेरै धरानमा चाहिँ धनझनको क्षति भयो, एकजना विद्यार्थी बाबुले त स्कुलदेखि घर जाँदा जाँदै पनि उहाँले मृत्युवरण हुनु पऱ्यो होइन, र यो चिल्ड्रेन पार्कमा क्षति पुऱ्याएको छ, केही थोरै यस्तो ठुलो भयङ्कर क्षति होइन होइन, तर अहिले पछिल्लो समय यसैको विषय लिएर चाहिँ सामाजिक सञ्जालमा निकै बजिरहेको छ गीत, यसलाई के भन्न चाहनुहुन्छ? यस्तो हो, सामाजिक सञ्जालमा हेरेर र प्रत्यक्ष स्थलगत रूपमा हेर्दाखेरि धेरै फरक छ होइन, जति हामीले चाहिँ सामाजिक सञ्जालमा पुरै बगाएर चिल्ड्रेन पार्कहरू भन्ने जुन सुनेको थियौँ होइन, त्यो संसारहरूमा त्यस्तो भनिरहेछ, खोलाको पैसा खोलामै गयो हेर्नुहोस् त यसरी बगाएर गयो भन्ने पनि होइन भिडियो मार्फत देखिरहेछौँ, र त्यसरी त्यो खुसी हुने होइन त्यस्तो साह्रो उत्सव हुने
चाहिँ त्यस्तो गर्नुहुन्छ त, किनभने चाहिँ प्राकृतिक कुरा हो यो चाहिँ. अब होइन हाम्रो के अरे कोसी नदीमा पनि त बाघ फुटेर होइन इटरीसम्म डुबाउ भयो होइन कुनै समयमा भनेपछि. कहिलेकाहीँ हाम्रै पनि मेची खोला नजिकै छौँ, कहिलेकाहीँ बाढी आएर गाउँतिर बस्तीतिर पनि पस्छ होइन. त्यस्तो गरिरहँदाखेरि हामी जनताहरू चाहिँ रमाउने भनेको चाहिँ कस्तो खालको मान्छेहरू चाहिँ रमाउँछन्, कस्तो खालको मान्छे चाहिँ दुःखी हुँदो रहेछौँ भने हामी चाहिँ विकास चाहने मान्छे भयौँ क्या. एउटा प्राकृतिकलाई मान्ने पूजा गर्ने मान्छे भएको हुनाले गर्दाखेरि पनि हामीलाई चाहिँ यस्तो त्यस्तो दुःख लाग्छ हामीलाई चाहिँ होइन. किनभने फेरि यहाँनिर मासतिर पहिला पनि टाल जाली लगाउँदाखेरि म दुई तिनपटक नै आएको छु होइन. अनि त्यो पनि बगायो अरे भनेर सबै त्यो तार जाली पनि बगायो अरे भन्छ. खासै बगाएको त होइन रहेछ नि त होइन. मैले यहाँ आएर हेरेँ नि त फिल्डमा, र मैले चाहिँ भन्न सक्छु क्या अब होइन यहाँ के भएको छ भन्ने कुरा चाहिँ. मेरो कुरा चाहिँ विश्वास गर्नु पऱ्यो क्या उहाँहरूले चाहिँ जुन सामाजिक सञ्जालहरूबाट हेर्नुहुन्छ नि. उहाँहरूले चाहिँ म स्थगत रूपमा आएर चाहिँ हेरिसकेर बोलिसकेको कुरा चाहिँ सत्य हुन्छ नि त होइन. कति कुराहरू चाहिँ बनावटी गर्नुहुन्छ. यो अब यो खडे खोला हो यो भनेको पहाडदेखि आउँदाखेरि चाहिँ यस्तो खोलाहरू चाहिँ आइ नै रहन्छ. यसलाई चाहिँ संरक्षण चाहिँ कसरी गर्ने भन्ने कुरामा चाहिँ भर पर्छ क्या होइन. संरक्षण त गरि नै राखेको हो र पनि अझ पहिलाको संरक्षणले भएन अझ ठुलो बाढी आइदियो त के गर्नु होइन. प्रकृतिलाई तपाईँ हामी कसैले पनि रोकेर रोक्न सकिँदैन होइन. कतिखेर आउँछ के हुन्छ त्यो थाहा नै हुँदैन के होइन. त्यो भएको कारणले गर्दाखेरि हामी रमाउनुभन्दा पनि यहाँको जनप्रतिनिधिहरू पनि आइदिएर चाहिँ उपस्थित भइदिएर चाहिँ आफ्नो वाडामा भइरहेको गतिविधिहरू चाहिँ हेर्नुपर्छ. पर्दैन वडा अध्यक्षहरूले चाहिँ. म त हिजो वडा अध्यक्षहरू पनि देखिनँ, उपमेयरहरू देखिनँ. उहाँहरू यो चिल्ड्रेन पार्क उद्घाटन गर्न त आइराख्नु भएको थियो त होइन. हाँसी हाँसी आइराख्नु भएको थियो. त्यसरी नै जनताको काम गर्नु आएको हो भने चाहिँ उहाँहरू यस्तो आपत विपत आइपर्दाखेरि चाहिँ उहाँहरू आउनुपर्ने हो भन्छु. अब यो एसडिएस रक गार्डनकै हातमा रहेको चिल्ड्रेन पार्कमा थोरै छोयो, थोरै क्षति पुर्यायो होइन. किन यसले धेरै पाठ पनि सिकायो. हामीले यहाँ चाहिँ धेरै ठुलो वाल अथवा मजबुत वाल लाउनुपर्छ भन्ने पनि आयो. तपाईँलाई अघि कुरा गर्नुभयो जुन यही पार्कलाई उद्घाटन गरेर चाहिँ नगरमा दिँदै गर्दा हामी सबैजना थियौँ होइन. त्यति बेला चाहिँ थियौँ, आज हुनुहुन्न भन्ने कुरा एउटा पक्ष पनि रह्यो होइन. अर्को चाहिँ अब नगरलाई नै हस्तान्तरण गरिसकेको नगरको एउटा सम्पत्तिको रूपमा रहेको चिजमा हामी सबैको इन्भल्भ हुनुपर्ने चाहिँ हो भन्ने तपाईँको हो. यो त किनभने नगरको एउटा आर्थिक समूह भएको हो नि त होइन. आर्थिक स्रोत बनिसकेको हो नि त. यो त सधैँभरिलाई हुने हो नि त होइन. अनि यत्रो भन्दा पनि अलिकति मात्रै रहेछ, यति मात्रै अलिकति गएको रहेछ, अनि अलिअलि यो जालीहरू भत्किएको रहेछ, अलिकति त्यहाँनिर भत्किएको रहेछ. यसलाई नै अब खोला फर्काउने काम भयो हिजो होइन. यति राम्रो भइराखेको छ. यस्तो गरिरहँदाखेरि चाहिँ उहाँहरू नआएको देख्छ क्या होइन. मलाई मात्रै होइन, जो कोहीलाई पनि अचम्मै लागिरहेको छ कि. किनभने यो त नगरको सम्पत्ति एउटा वडा यो 13 नम्बर पर्छ होला सायद, 20 नम्बर वडा पर्छ यो. यो 13 नम्बर पर्छ. अनि यो 13 नम्बरको सम्पत्ति होइन, यो धरान नगरको सम्पत्ति होइन र हो. यो गर्दाखेरि चाहिँ उनीहरू आउनुपर्छ. जे जस्तै भए पनि यो त आपद विपद परेको हो नि त, प्राकृतिक घटाको घटना हो नि त यो त होइन. उनीहरू चाहिँ आउनु पर्थ्यो. तर ठिकै छ, उहाँहरू आउनु भएनन्. अब हामी सबै श्रमदाताहरू छँदैछौँ होइन. श्रमको शक्ति कति हुन्छ भन्ने कुरो यहाँ देखिराख्नु भएको छ तपाईँहरूले होइन. यही शक्ति चाहिँ हामी जहिले पनि हामी रहन्जेलसम्म चाहिँ यो शक्तिलाई चाहिँ सधैँभरि चाहिँ अब माथि माथि लाने, अब देशैभरि फैलाउने हाम्रो चाहना इच्छा छ. भनेपछि जसरी सामाजिक सञ्जालमा देखियो हजुर दाताहरूलाई चाहिँ चिड्याउने काम यस्तो भयो उस्तो भयो होइन, होइन होइन. म दाताहरूलाई पनि के भन्न चाहनुहुन्छ, जति तपाईँहरूले भिडियो मार्फत तपाईँहरूले कुरा सुनिराख्नुहुन्छ त्यति होइन. साधारण नै भनौँ न, एउटा पनि त्यो चिल्ड्रेन पार्कको केही सामान त बगाएको रहेन रहेछ नि त. अलिकति क्षति मात्रै भएको हो नि त. यतिको त त्यस्तो धेरै आपत मान्नु पर्दैन कसैले पनि होइन. र दाताहरूले पनि अब वास्तविक कुरा के रहेछ भनेर उहाँहरूले पनि बुझिसक्नु भएको छ. र कस्तो मान्छेले चाहिँ प्रचार गरिरहेको छ र कस्तो मिडियाले गरिरहेको छ भन्ने कुरा उहाँहरूले बुझिसक्नु भएको छ यो कुराहरू. भनेपछि उहाँहरूलाई यसरी आश्वस्त बनाउन पनि चाहनुहुन्छ हजुर हजुर. जसरी हामीले सहयोग गरेको संरचना चाहिँ बगायो के भयो भन्ने खालको छ नि होइन. अब यसरी हामीले तारको तार भन्दा पनि उहाँहरूलाई दुःख त होला होइन. तर जसरी सामाजिक सञ्जालमा बाहिर हल्ला छ, त्यो हल्ला जसरी छ त्यो जस्तो चाहिँ होइन हजुर. तपाईँहरूले दिनुभएको सामानहरू, किनिदिनु भएको सामानहरू एकदमै
सुरक्षित छ, एउटा पनि बगाएको छैन। यदि कहीँ कतै भयो भने पनि नगरले सुरक्षित गर्छ, त्यसलाई पुनर्निर्माण गर्छ, जे गर्नु पनि नगरले गर्छ। त्यसमा तपाईँहरू ढुक्काउनु भयो हुनुहुन्छ, हामी श्रमदाताहरू छँदैछौँ होइन, आइहाल्छौँ, गरिहाल्छौँ, सुतिहाल्छौँ, त्यस्तो चिन्ता नमान्नु होला तपाईँहरू। अझ बलियो बनाउनलाई अझ बढी सहयोग गरिदिनु होला तपाईँहरूले होइन। अब यहाँनिर अब के भन्छ, सिमेन्टको वाल लगाउने हो कि होइन, त्यो पनि छ नि त यहाँ, त्यो पनि राम्रो हुन्छ कि भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा यो। हजुर, अब मेयर साहब दुई बजीसम्म जनताको सेवालाई, सेवा प्रवाह गरेर, सेवा सम्पादन गरेर चाहिँ अहिले ठ्याक्कै आउनु भएको छ, यहाँनिर काम गर्दै हुनुहुन्छ, हामीसँग उहाँ चिनिँदैन होइन, तर विगतमा यस्तो थिएन भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने हो, मूल्याङ्कन गरिरहेको छ। र कतिले चाहिँ मेयर साहबलाई चिन्दैन पनि रहेछ क्या, अनि खोइ त नि सर त हामी भेटिनौँ भन्नु चाहिँ होइन, त्यो फलाना यस्तो के हो भयो, ए छेउमै बसेर पनि मेयर साहब त हुनुहुन्न त हो, त्यस्तो खालको छ कि। अब यस्तो त यहाँ हिजो पनि दुई तिनजना दाईहरूले गर्दै हुनुहुन्थ्यो, यस्तो नेता त इन्डियामा पनि छैन हौ भन्दै हुनुहुन्थ्यो क्या, जुन अहिले यहाँ डक्टर सामन सर हुनुहुन्छ नि, यहाँ धरणले पाउनु भएको छ के, यस्तो त नि भाग्यले। अब यस्तो हामी जनप्रतिनिधि होइन मेयर पाउँछौँ पाउँदैनौँ त्यो त थाहा छैन, तर उहाँले देखाउनु भएको बाटो चाहिँ पक्कै पनि तपाईँ हामीले चाहिँ हिँड्नुपर्छ, र जनताहरूले पनि सबै कुरो चाहिँ अब बुझेर एकपटक चाहिँ होइन श्रम अभियान चलाएर चाहिँ कस्तो हुँदो रहेछ त भन्ने कुराहरू चाहिँ गर्नु पऱ्यो। अब जस्तै मैले भद्रपुरमा गरेको छु होइन, अस्तिको हप्ता चाहिँ अब हाम्रो आठौँ हप्तामा चाहिँ 150-150 भेला हुनुभएको थियो होइन, त्यतिखेर मैले गर्दाखेरि पार्टीको चाहिँ कुरै नगर भन्ने मान्छेहरू पनि हुनुहुन्छ, अनि मेयर हर्क सामान सरलाई पनि धेरैले हेर्नु हुँदो रहेछ, उहाँको कामहरूको धेरै प्रशंसा गर्नुभयो उहाँहरूले होइन, अनि हामी पनि यता आउने उहाँहरूको पनि एकदम इच्छा छ, कुनै दिन अब टिम मिलाएर हामी आउँछौँ फेरि। अब जसरी तपाईँहरूले भद्रपुरमा पनि अभियान चलाइराख्नु भएको छ होइन, त्यो अभियानमा तपाईँहरू सबैजना जोडिनु भएको छ होला होइन, स्वतन्त्र पनि हुनु होला, स्वतन्त्र पनि पार्टीमै रहेर पनि त्यो अभियानमा चलिराखेको होला होइन, यसपालिको हप्ताको चाहिँ के भयो? यसपालि पनि हिजो भयो, हिजो हजुर तपाईँ नहुँदा पनि त्यहाँ साथीहरू, हामी चाहिँ कस्तो छौँ भने एउटा एक ठाउँमा काम थालिसक्यो त्यसलाई सक्छौँ, त्यो हप्ता सकिनँ भने अर्को हप्ता पनि त्यसले सक्ने होइन, अनि त्यो हिजो चाहिँ त्यहाँ पनि भयो, हिजो पनि 50-60 उपस्थिति हुनुभएको थियो, राम्रो भएको थियो। किन आवश्यकता ठान्नु भयो तपाईँहरूलाई यो खालको अभियान चाहिँ हामीले गर्नुपर्छ भन्ने, त्यहाँ चलाइराख्नु भएको छ, जसरी धरानमा चलिराखेको छ, त्यो अभियान यहाँ पनि ल्याउनुपर्छ भनेर तपाईँहरू चलाइराख्नु भएको छ? सबैभन्दा पहिलो चाहिँ मेयरहरूको सामपान सरलाई म चाहिँ धन्यवाद दिन चाहन्छु होइन, उहाँ जस्तो प्रतिनिधि धरणको जनताले छान्नुभयो, र यसरी नै विकास हुन्छ है, श्रमबाटै विकास हुन्छ है भनेर जनतालाई चेतना फैलाइदिनु भयो होइन, अनि हामीले पनि धरणको विकासहरू हेर्दाखेरि अब हेर्नुहोस् यामासतिर हिजो म घुमेँ है, हामीले सुरुको सालमा रोपेको बिरुवाहरू हेर्दाखेरि मलाई एक प्रकारको त खुसीको आँसुहरू झर्छ क्या, त्यस्तो हुन्छ, अनि अम्बक पनि टिपेर खाएको खाँदा त झन् कति आनन्द होइन, हामीले रोपेको अब कति मरो होला कति हुर्के होला, तर हामीले रोपेको हो नि त होइन त्यहाँ त्यो ठाउँमा त, अनि त्यो भएर हाम्रो भन्ने एउटा एक प्रकारको भइसकेपछि झन् माया हुँदो रहेछ क्या, अनि यही अभियानबाट यति धेरै काम गरिरहनु भएको छ श्रमबाट। अब सरकारी बजेटहरू त भने नि मैले पहिले पनि हजुरहरूलाई मैले भन्दै आएको, उनीहरूको नीतिहरू नियमहरू ठेका लाउनु पर्ने के गर्नुपर्ने धेरै कुराहरू हुन्छ क्या होइन, त्यहाँ पनि पर्सेन्ट छुट्याउनु पर्ने के हुने त्यो, अनि अब हाम्रो सरकारसँग चाहिँ अलिक बजेट पनि नभएको कारणले गर्दा छिटो छरिटो चाहिँ अब श्रमबाटै हुँदो रहेछ है, जनताकै एकताबाट चाहिँ विकास हुँदो रहेछ भन्ने कुराहरू चाहिँ यहाँ धरणबाट देख्यौँ हामीले के, अनि यही कुरालाई चाहिँ मैले पनि उहाँ भद्रपुरमा लगेर चाहिँ एउटा सुरुवात होइन, चेतना जनतालाई चाहिँ चेतनाहरू फैलाउँदै चाहिँ लानुपर्छ, आफूले जानेको कुराहरू मैले यहाँ अब 2 वर्षमा सिकेको श्रमहरू चाहिँ मैले भद्रपुरमा पनि गएर सिकाउनुपर्छ भन्ने लागेर चाहिँ त्यहाँ पनि गठन गरेको छु। अहिले भद्रपुरमा त तपाईँ आफैले पनि स्वयं सुरुवात गरिसक्नु हजुर, इलाममा पनि देखियो होइन हजुर, नाङ्सेबुङमा पनि देखियो होइन, मोरङको मोरङमा पनि छ, अनि धनकुटामा पनि देखियो होइन, विभिन्न ठाउँमा यो खालको अभियानहरू
अब इटरीमा त छँदैछ होइन, सशक्त रूपमा अगाडि उहाँहरू बढिराख्नु भएको छ होइन, अब यो आवश्यकता देखिन्छ यही खालको अभियान चलाउनु पर्ने, त्यही भएर अहिले यो भइराखेको छ, यो भइराखेको छ नि भाइ। अब हेर्नु न, हाम्रो हाम्रो देशको नेताहरूले भाषण मात्रै गरे, काम गरेनन्। भाषणमा मात्रै सिङ्गापुर बनाए, के विभिन्न बनाए, तर खोइ त काम नगरी त हुँदैन रहेछ नि त भन्ने कुरो चाहिँ धरणबाट सिकेको छौँ होइन। त्यो भएको कारणले गर्दा हामीले टपक्कै हामीले यस्तो सिटोमा झापामा गरेको छौँ, अब विराटनगरतिर गरौँला होइन, जताततै के यो सतहत्तर कतिवटा जिल्ला छ नि अहिले त होइन, पुरै नेपालभरि नै हुनुपर्छ यो चाहिँ। अब काठमाडौँमा पनि थालेको छ नि, अनि यो अब हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न अहिले चाहिँ हाम्रो चाहिँ उहाँ हाम्रो वार्ड नम्बर 8 अध्यक्षज्यूले पनि धेरै बिरुवाहरू रोपिसक्नु भएको छ अहिले। अब अहिले यसलाई यही कुरा राखौँ होइन, अब चाहिँ पछिल्लो समय चाहिँ मेरो हिसाबले चाहिँ साङ्गठनिक हिसाबमा एउटा नयाँ शक्ति निर्माण गर्नुपर्ने भयो भनेर चाहिँ उहाँले चाहिँ एउटा स्टार्टअप नै पब्लिसिटी गर्नुभएको छ होइन। अब धरानमा भएका श्रमदानलाई चाहिँ विकेन्द्रित गरेर चाहिँ अन्य ठाउँ पनि देखाउनुपर्छ अथवा अन्य ठाउँ पनि यसरी नै विकास गर्नुपर्छ भनेर सायद होला होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त्यो? यस्तो अब एउटा संस्था जस्तो दर्ता गरेर चलाउँदा चाहिँ एकदमै राम्रो हुन्छ होइन। अब फेरि स्वतन्त्रले अब फेरि पार्टीको लोक भनेर अर्कोतिर एउटा केही पनि हुन्छ कि होइन, त्यो चाहिँ आफ्नो आफ्नो हुन्छ। अब हेरौँ कस्तो खालको खोल्नुहुन्छ अनि मात्रै थाहा हुन्छ होला। यसमा चाहिँ मैले त्यति धेरै चाहिँ गर्दिनँ, तर मेरो व्यक्तिगत विचारमा चाहिँ अहिले अलिकति पार्टी खोल्नुमा चाहिँ अलिकति हतार गर्नुभयो कि जस्तो लाग्छ मेरो विचारमा। जस्तो अब उहाँको भनाइ नै त अब होइन, उहाँकै चाहिँ साइडका व्यक्तिहरूबाट हामीले सुन्दाखेरि चाहिँ पार्टी यदि भजी भयो भने पनि अभियान चाहिँ यही नै हो, पार्टीले चाहिँ एउटा कार्यकर्ता सङ्गठितको लागि मात्रै गर्यो, तर उहाँको पार्टीले चाहिँ कार्यकर्ता होइन श्रमदाता अथवा श्रमदान गर्ने विकासै कामहरूमा चाहिँ सङ्गठित भएर अगाडि बढ्छ भन्ने खालको यही खालको भने चाहिँ अब जनताले फरक पृथक एउटा वैकल्पिक शक्तिको रूपमा हिजो जसरी रवि लामिछानेलाई हामीले लिएका थियौँ होइन, उहाँले भने जस्तो गर्न सकिराख्नु भएको छैन भन्ने चाहिँ जनताको गुनासो पनि छ। त्यो त उहाँले त कहाँ नेतृत्व गर्न सक्नुभयो त, अहिले उहाँकै टुङ्गो छैन अनि होइन, अनि त्यो भएको हुनाले गर्दाखेरि अलिकति सङ्गठन हिसाबले चाहिँ अलिकति छिटो हुन्छ कि जस्तो लाग्छ है मलाई, छिटो हुन्छ जस्तो लाग्छ। त्यो पनि अब अलिकति समय छ होइन, अब हामीभन्दा धेरै उहाँले बुझेर जानेरै गर्नुभएको छ, अब हामीले उहाँलाई सुझाव त दिन के सकौँला र होइन, उहाँ आफै नै हुनुहुन्छ बुझ्ने जान्ने हुनुहुन्छ। अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ? अन्तमा अब यही हो, अब यो जुन दाताहरूले यसरी रकम पठाएर सहयोग गर्नुभएको छ, अनि श्रमदाता विभिन्न ठाउँबाट आएर श्रम गरेर जानुभएको थियो, यो ग्याबिङ वाल लगाउनु भएको थियो, जसरी तपाईँहरूले युट्युबतिर हेर्नुभएको छ, संसारतिर हेर्नुभएको छ, त्यस्तो चाहिँ धेरै क्षति भएको रहेन रहेछ, तपाईँहरू ढुक्क हुनुहोस् भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।